नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुमा हार्दिक नमस्कार गर्दछु। पुनः अस्ति चैत्र 15 गतेको जुन जनविद्रोह घोषणा कार्यक्रम थियो, हामी जनविद्रोह घोषणा कार्यक्रम शान्ति तरिकाले गर्न जाँदै गर्दाखेरि त्यहाँ मलाई मार्ने ठूलो योजना रहेछ र राज्यले गरेको आतंक, बर्बर आतंक, जो लघुवित्त पीडित थिए, सहकारी पीडित थिए, बैंक पीडित थिए र विदेश जाने परिवारका पीडितहरू थिए, सबैको हालत कस्तो थियो नेपालमा राज संस्था गएर हिन्दू राज्य गएपछि नेपालीहरूको हालत के भयो, त्यही आवाजलाई हामीले उठाएर बुलन्द गर्दै हामीले अघि बढाइसकेपछि अब हामीले लडाई जित्छौं, नेपाली नागरिकले लडाई जित्छ, जनविद्रोह सफल हुन्छ भनेर चैत 15 गते बिहानैदेखि विभिन्न वेशभूषामा युवा संघका केही व्यक्तिहरू र पुलिस प्रशासनका केही व्यक्तिहरू सिभिल ड्रेसमा हात हतियार सहित गएर अर्काको घरमा चढेर बिहानैदेखि घर कब्जा गरेर जुन घटना पुलिस प्रशासनले घटायो र हामी कार्यक्रम स्थल 1:30 बजे पुग्दै गर्दाखेरि कार्यक्रम स्थल पुग्नुभन्दा 15 मिनट अगाडि नै हामी जहाँ स्टेज बनायौं, हामीले त्यत्रो खर्च गरेर शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर हाम्रा पाहुनाहरू हामीलाई स्टेजै पुग्न नदिकिन बाटैबाट गोली हारेर चाहिँ नि लखेट्न थालेपछि, टियर ग्यास हान्न थालेपछि त्यस पछाडि हामी अघि बढ्नु पर्यो। म किन अघि बढेको भने सम्पूर्ण प्रहरी जवानलाई लागेको होला, म प्रहरीलाई जति माया गर्ने मान्छे म कोही छैन र दिन दुखीलाई माया गर्ने मान्छे म जतिको कोही छैन। प्रहरीलाई लागो होला दुर्गा प्रसादले पेलो भनेर, तर मैले त्यहाँ पुग्दाखेरि के सुरागी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफ सुथरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। र अर्को कुरो के थियो भन्दाखेरि मेरो कानको छेउबाट गोली गयो तिनकुनेमा पुग्दाखेरि, मेन ठाउँमा पुग्दाखेरि, स्टेजको छेउमा पुग्दा र म त्यस पछाडि मैले कुरो बुझिसकेपछि मेरो कानको छेउबाट गोली पनि गयो। फेरि अर्को कुरा के भन्दाखेरि तपाईहरुको मेरै गाडीमा आएर टियर ग्यास खसिसकेपछि त्यस पछाडि म उत्रेर मेरो ड्राइभरलाई निकालेर म आफै गाडी चलाएर यिनीहरूले मलाई मार्दै रहेछन् र यिनीहरूले मलाई कि त थुन्नु पर्यो, गुन्जालो जो पेरुको गुन्जालो बनाउने, या त बनाएर मलाई कि त थुन्नु पर्यो कि त मार्ने षड्यन्त्र गरेको मैले बुझिसकेपछि मेरो अन्त कहीँ उपाय नभएर म पुलिसको ब्यारिकेड तोडेर सुरक्षित स्थलतिर म पुगेको थिएँ र म पुगेको हुँ र मैले पुलिसलाई चित्त दुखाउने काम मैले गरेका छैन। आम सर्वसाधारणलाई म के भन्छु भने तपाईहरुले देख्नु भएको छ राज्य आतंक कसरी अघि बढिरहेछ। किनभने माओवादीको उसमा चाहिँ 3000 जति मान्छे आए अनि मान्छे आएनन् भनेर हाम्रा मान्छे बढी हुन्छन्। काठमाडौँमा हाम्रो त्यो दिन मान्छे 5 लाख मान्छे उत्रिँदै थिए, हाम्रो पलङ्कीको मास आउन दिएन, हाम्रो गौशालाको मास आउन दिएन, हाम्रो बसपाको मास आउन दिएन। सबै जुलुसलाई बाटोमै रोकेर सुरुमै कार्यक्रम स्थल हामी पुग्नुभन्दा 15 मिनट अगाडिदेखि नै रणभूमि जस्तो बनाएको थियो। त्यसले गर्दाखेरि कुन नेपाली दाजुभाइ दिदीबहिनीहरूको आँखाबाट आँसु झर्दैन, कसको ब्लड खून ताप्दैन। त्यसले गर्दाखेरि म आफू सुरक्षित हुन सुरक्षाकर्मीको घेरा तोडेर भित्र पसेको सुरक्षाकर्मीलाई म के भन्न चाहन्छु भने तपाईहरु प्रति मेरो कुनै लक्षित दुश्मनी होइन, तपाईहरु राज्यको संयन्त्र हो। तपाईहरुलाई पर्न गएको चोटमा म क्षमा चाहन्छु। तर एउटा कुरो के छ भन्दाखेरि दुर्गा प्रसाद तपाईहरुबाट टाढा छैन र केही साथीहरु, केही 12 भाइ मिडियाहरु मेरो पछाडि हात धोएर लागेका छन्। यिनीहरु भनेको क्रिस्चियनको पैसा खाएर, युएसआईडी को पैसा खाएर, युरोपियन युनियनको पैसा खाएर आज देश तहस नहस बनाएको छ र केही मारवाडी तस्करहरु र 12 भाइ मिडियाहरु जुन तरिकाले लागेका छन् सोसियल मिडियामा बोल्ने बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूलाई, सबै बुद्धिजीवी विज्ञ वर्गहरूलाई म के भन्छु भने यो नागरिक विद्रोहलाई सफल पार्न सबैजना सहयोग गरिदिनुहोस्। म भागेको छुइनँ, म भाग्दिन। पुलिस प्रशासनले मलाई खोज्नु पर्दैन, किनभने मलाई गुन्जालो बनाएर यो आन्दोलन दबाउने कोसिस गरिएको छ। म सुरक्षित मात्रै बसेको